सोध्छु, सिम्पल सोध्छु अन्त सुरु गरिहाल्छु है। आउँदैन भने नटिप्ने, आउँदैन भने टिप्ने, आउँछ भने नटिप्दा नि हुन्छ। सिम्पल सोध्छु, त्यो ठुलो स्क्रिन सोध्दिनँ। ल हरि कार्की भाइ है, हरि भाइ है त, नेपालमा नि कतिवटा प्रदेशले चिनलाई मात्र छोएका छन्? नेपालका कतिवटा प्रदेशले चिनलाई मात्र छोएका छन्? यदा सिम्पल क्वेसन, तर यस्तै क्वेसन सोध्ने नि फेरि यस्तै हो, किनभने उसले बुकमा नभेटिने यस्तै यस्तै कुराहरू गर्छ। कर्णाली मात्रै, गुड, कर्णाली एउटा मात्रै है त। अर्को पनि भन त, तराई प्रदेश समुद्र सतहदेखि कतिसम्मको उचाइमा अवस्थित छ? तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइसम्म अवस्थित छ? छपन्नदेखि छ सय सर, 610 59 देखि 600 है, 59 देखि 600 जस्तो, 610 पनि पाउँछ नि सर, कुन कुन के हो सर त्यसको? पाउँछ, तर हामीले त्यो चाहिँ हावा पानी अनुसार त्यो के अनुसार हुन्छ, तर उसमा चाहिँ 59 देखि 600 भन्ने है त। ल विश्वास कुमार भाइ त, विश्वास भाइ सर सहिलो, हिमाली प्रदेशमा कतिवटा जिल्ला छन्? स्थानीय सरकार अनुसार या भौगोलिक रूपले सर? तिमी भौगोलिक रूपमै भन नि त। भौगोलिक रूपले 21 वटा सर। हो त्यही 21 वटै हो है त। अर्को क्वेसन भन, रामधुनी तीर्थस्थल नेपालको कुन जिल्लामा पर्दछ? रामधुनी तीर्थस्थल धनुषा सर, होइन, रामधुनी भन्ने एउटा नगरपालिकै छ नेपालको, त्यो तीर्थस्थलको नामबाट एउटा नाम एउटा नगरपालिकै छ, सुनसरी जिल्लामा पर्छ है त, सुनसरी जिल्लामा। रामधुनी नगरपालिका सुर्खी के अरे सुनसरी जिल्लामा पर्दछ। अनि अर्को पनि सामान्य अहिले दोहोरिने क्वेसन यो, के अरे अभय राजपुरी, अभय भाइ है त, थोरै सानो छ क्वेसन। नेपालमा उत्तर गङ्गा नामले कुन नदीलाई चिनिन्छ? एकदम सहिलो क्वेसन है, सोधिसकेको क्वेसनहरू उनीहरू बजार बुकमा पाउनेहरू नै हुन्, उनीहरू क्वेसनहरू एकदम सहिलो सोधिरहेको छु मैले, गाह्रो क्वेसन त अहिले न भन्नुलाई एकछिनपछि 10-8 वटा। नेपालमा उत्तर गङ्गाको नामले कुन नदीलाई चिनिन्छ? उत्तर गङ्गा, धेरै थोरै सोधेको क्वेसन हो यो, फेरि सानो भेरी होइन सर, उत्तर गङ्गा भेरी नदी, सानो भेरी, सानो भेरी, त्यहाँ सोधेकोले मात्रै भन न ल, आवाज आउँछ त्यही भएर गाह्रो क्वेसन छैन, त्यही भएर। अर्को भाइलाई है त, अर्कोलाई तेज पाण्डे भाइ, तेज भाइलाई, तेज पाण्डे, सगरमाथालाई थर्ड पोलको नाम दिने व्यक्ति को हुन्? सगरमाथालाई थर्ड पोल, सगरमाथा भने त बाबुराम आचार्य भइहाले 56मा, सगरमाथालाई थर्ड पोल नामले थर्ड पोल नाम दिने व्यक्ति को हुन्? यसको आन्सर माइकल कर्क, माइकल कर्क है त, माइकल कर्क, माइकल कर्क, नराधिका भन है। अब नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र पानीले ढाकेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भाग पानीले ढाकेको छ? 60% होइन, क्वेसन फेरि बुझ, नेपालको कुल भूभागको, नेपालको भनेको, नेपालको कुल भूभागको कति प्रतिशत भाग पानीले ढाकेको छ? ठिक छ, 0.7 भन ल, 0.7% भन्दा हुन्छ ल, 0.7%। ल अर्को गौरव भाइ है, गौरव हजुर सर, ल चीन र भारत दुवै देशलाई, होइन चीन र भारत दुवै देशलाई छोड्ने प्रदेश
कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा छन्? सर थाहा भएन। चारवटा लेख त। चारवटा प्रदेश नम्बर एक, प्रदेश नम्बर एक, प्रदेश नम्बर तीन, अनि गण्डकी, अनि गण्डकी, अनि सुदूरपश्चिम। है ल, अर्को क्वेशन यहाँ दिवसलाई, दिवस कर्णाली नदीको सहायक नदी मध्ये है मध्ये सेती नदीको उद्गम स्थल कहाँ हो? कुन हिमाल हो? सेती नदीको, सेती नदीको उद्गम स्थल कुन हिमाल हो? अन्नपूर्ण हो। तिमी कर्णाली नदीको सहायक भने, मैले यताको गण्ड उताको भनिनँ, मैले कर्णालीतिर गएको छु मैले, त्यही भएर तिमीलाई कुन सेती भन्दा कर्णालीतिरको सेती है, कर्णाली, कर्णाली नदीको सहायक नदीहरू मध्ये सेती नदीको उद्गम स्थल कहाँ हो? यताको सेती चाहिँ तिमीले अहिले भनेकै हो होइन, पश्चिम यता पूर्वी, पूर्वी यता पोखरातिरको सेती चाहिँ गण्डकीतिरको सेती, तर उताको सेती चाहिँ सैपाल हिमाल है त, सैपाल हिमाल, यताको चाहिँ अहिले भनेकै वाला हो, कर्णाली भनेर नाम दियो भने चाहिँ उतै डाइरेक्ट उतै जाने है त। भए अर्को क्वेशन है त, अब तलका मध्ये म कुन चाहिँ राष्ट्रिय विभूति होइन भन्छु, त्यसले फ्याट्दा भने त यो इन्द्र खत्री भाइ है त, खत्री भाइ ल, तलका मध्ये कुन चाहिँ राष्ट्रिय विभूति होइन म अप्सन भन्छु है तिमीलाई, पृथ्वीनारायण शाह, पासाङ लामो शेर्पा, अरनिकु र भक्ति थापा। भक्ति थापा होइन सर। हो भक्ति थापा होइन है त, भक्ति थापा होइन ल। ओके अब लेखौँ है त एउटा अर्को एउटा क्वेसन ल, सजिलो क्वेसन एकदम सजिलो, रोहन गिरी ल ठिक छ, रारा ताललाई छ नि कहिले रामसार सन्धिमा सूचीकृत गरिएको हो? रारा ताललाई है त ल। अर्को एउटा क्वेसन है त, अब एकदम सहिलो छ, विश्वास भाइलाई, विश्वास है भइसक्यो, विश्वास भाइको भइसक्यो ल, छोडिदियो ल। अस्मिता, अस्मित थापा, कोराला नाका कुन जिल्लामा पर्छ? कोराला भन्ज्याङ अथवा कोराला नाका? रसुवा सर। कोराला नाका मुस्ताङ, कोराला भन्ज्याङ भनेको मुस्ताङ है त, रसुवा रसुवा रसुवा, त्यो केरुङ नाका भन्नु भने चाहिँ रसुवा बुझ्यौ नि, कोराला भनेको मैले कोराला, कोराला बोर्डर ल, बोर्डर है ठिक छ। अर्को एउटा, अर्को एउटा क्वेसन, यो प्रनिस बस्नेत, प्रनिस भाइ, प्रनिसलाई नेपालमा जनसङ्ख्याको आधारमा नि तेस्रो ठुलो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा ठुलो तेस्रो ठुलो जिल्ला काठमाडौँ पहिलो, का मो मोरङ दोस्रो, मोरङ कामरु, रु भनेको रूपन्देही, अब तेस्रो भन्नु रूपन्देही, कामरु झा भनेको झापा, फेरि के भने कै भनेको कैलाली, कामरु झाकै है त। अर्कोले भन त हरिकार्की, हरिको भाइ भएको भएको सर फेरि पनि ए भयो छोड्दै ठिक छ ल, यो तिमी छोड्दै त्यसो भए, यो ओनर डिएक्स लेखेको है त्यो भाइ, श्रेष्ठ भाइ हो भन्ने मलाई थाहा भइसक्यो, नाम छैन उसलाई म चिन्छु ल, तिमीलाई पनि एकदम सहिलो क्वेसन ध्यान गर, सहिलो छ। के अरे, तराईको सबैभन्दा ठुलो निकुञ्ज, राष्ट्रिय निकुञ्ज है, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? तराईकै सबैभन्दा ठुलो यही हो,
बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल अनिस भाइ है त अनिस ए अनिस ल अनिस राष्ट्रिय झन्डा भाइ अनिस चितवन राष्ट्रिय निकुञ्ज नि भाइ कुन कुन जिल्लामा फैलिएको छ चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ मकवानपुर पर्सा र नवलपरासी ल हजुर चितवन मकवानपुर पर्सा हजुर पर्सा र नवलपरासी चितवन मकवानपुर पर्सा मकवानपुर पर्सा र नवलपरासी लास्टको नवलपरासी भन्नु भाइ नवलपरासी नवलपुर हो त नि नवल टाइगर टप हो टाइगर टप्स होटल त त्यही छ लास्ट निकुञ्जको अहिले पिछौली त्यही पर्छ होइन अनि हो नि नवलपरासी इस्ट पूर्वमा छ एन्सर नवलपरासी ओके अर्को अर्को नवलपरासी नवलपुर त्यसलाई पहिले नवलपरासी भनिन्त नवलपुर भन्दा भयो नवलपुर र करिश्मा शेर्पा है नेपालमा नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण समर क्षेत्रको स्थापना कहिले भयो नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भयो सर आएन 2049 है सबैभन्दा ठुलो पनि यही हो 2049 यो क्वेसन धेरैचोटि सोधेको छ यो क्वेसन नेपालको तिमीहरूले हेर्दा पनि हुन्छ धेरैचोटि सोधेको क्वेसन हो यो हेर्दा सिम्पल छ 2049 है अनि यसको क्षेत्रफल 7629 अनि फैलिएको जिल्ला चाहिँ कास्की लमजुङ म्याग्दी मुस्ताङ र मनाङ है त कास्की लमजुङ म्याग्दी मुस्ताङ र मनाङ सर हजुर अनि चितवन नेसनल पार्क छ नि वर्ल्ड हेरिटेज साइटमा कहिले उ भएको 1984 काठमाडौँ अस्ति मैले भनेको थिएँ नि काठमाडौँ उपत्यका सबै 1979 चितवन राष्ट्रिय निकुञ्ज अपवाद 1984 त्यसपछि लुम्बिनी 1997 अनि अपवाद सगरमाथा राष्ट्रिय निकुञ्ज 1979 भनेको थिएँ नि मैले होइन त्यो त कन्ट्री बनाउनु पर्छ है हामीलाई सोध्छ नि फेरि हाम्रो त एकदम टपिकमै पर्छ एकदम आर्मीको त टपिकमै हो ल अब सुन न तिमीहरूको केही छ भने भन त एक दुईवटा कुराहरू म आज अरू थप्दिनँ म काठमाडौँमा पर्ने विश्व सम्पदाको डेट कति रहेछ सर 1979 ओन्ली 1979 नाम भन्नु पर्छ पर्दैन सर थाहा भइहाल्छौ तिमी आफै हेर तिनवटा द्वारहरू स्वत भइहाले होइन अनि पशुपतिनाथ अनि चाँगो नारायण भइसकिहाल्यो नि होइन होइन तिनतिरका तिन दरबार तिन दुईपति अनि उता चाँगो नारायण होइन हजुर यो विश्वको सबभन्दा स्थानमा ए यस्तो छ है विश्वको यो जुलो प्रणालीबाट जुममा यो 26 29 28 29 हाइटमा जुम्ली मार्सी यो प्रणालीबाट पावरा ताही नेपालमा पाँच प्रकारको माटो पाइन्छ होइन पाँच प्रकारको माटो पाइन्छ त्यो पाँच प्रकारको माटोको फर्मुला पावरा ताही पावरा
ताई भनेको पा भनेको पाङ्गो माटो रा भनेको रातो फुस्रो माटो पावरा ताई ब अनि पावरा ताई भयो हजुर भयो भए अघि मैले एउटा यहाँ झुकेर दस भन्ने बाह्र भन्छ है त दसै हो है वेटल्यान्ड पनि दस उस पनि दसै हो है मैले त्यहाँ झुकेर बाह्र त झुक्यो बाह्र होइन है दसै हो ल नाम भन्नुपर्छ वेटल्यान्डको नाम भन्नुपर्छ सहिलो छ घोक्नै पर्दैन घोक्नै पर्दैन नेपालले एकदम सहिलो छ क्या किनभने 1987 चाहिँ उहाँहरू सिग्नेचर गर्यो होइन अनि त्यसपछि कोशी टप्पु पोइन्टद्वारा चाहिँ विश्वजारी ताल घोडाघोडी ताल जगदीशपुर ताल अनि गोकियो आसपासका तालहरू अनि सेफ फोक्सिन्डो ताल अनि माई पोखरी अनि उपत्यकाका पोखरा उपत्यका नौवटा ताल भन्छ क्या त्यो गरेर दसवटा हो है कहीँ कहीँ अब 1987 पनि भेट्छ कहीँ कहीँ 1988 हुन्छ तर हामीले दिमागमा के सेट गर्नु पर्यो भने रामसार सन्धिमा सूचीकृत हुनुभन्दा अगाडि एउटामा चाहिँ हामी सदस्य भएको हुनुपर्ने हुन्छ क्या एउटा मात्रै कुनै चाहिँ साइडमा गएर सिलेक्सन भइसकेको हुनुपर्छ र पहिलो छानिएको चाहिँ कोशी टप्पु बन्तु आरक्षण हो अनि तराईका सबै 2003 घोक्नै पर्दैन तराईका सबै 2003 विश्वजारी ताल घोडाघोडी ताल जगदीशपुर ताल सबै 2003 अनि हिमालका सबै 2007 सेफोक्सिन्डो रारा ताल गोसाई कुण्ड होइन अनि अनि अपवाद माई पोखरी इलाम 2008 अनि पोखराका आसपासका नौवटा ताल भनेको 2016 फेब्रुअरी 2 होइन फेब्रुअरी 2 भनेको वेटल्यान्ड डे पनि हो है त सुरु बुझ्यो र पछि पनि डिस्कस गरौँला न यसको टपिकमा पनि है त भन त सर तर आएको सर 2002 होइन सर सबै ए होइन होइन ल 2003 ल होइन है त होइन है त नै नत्र सर हाम्रो किताबमा त्यही थियो कि सर हामीले त्यो चाहिँ एकदम रङ लेखेको है त त्यो चाहिँ एकदम रङ प्रिन्ट मिस्टेक भएको रङ होइन प्रिन्ट मिस्टेक भयो 2003 हो फादर अफ ज्योमेट्री भनेको युक्लिड भाइ युक्लिड फादर अफ ज्योमेट्रीका फादर अफ ज्योमेट्रीका पिता कसलाई भनिन्छ भन्दा युक्लिड तर कम्पासको चाहिँ निर्माता चाहिँ आर्कामेडिज हुन् है हामीले युक्लिड भन्छौँ जिकेमा मैले अस्ति तिमीहरूलाई फादर अफ ज्योमेट्री भनेर त भनिन नि त कम्पास मात्रै भने नि त है कम्पासको निर्माता को भन्दा आर्कामेडिज भने तर फादर अफ ज्योमेट्री मात्रै भनौँ भने चाहिँ युक्लिड भन्ने हुन्छ यो जिकेमा तलामा के भइरहेको हुन्छ क्या त्यो कम्पास निकाल्ने हजुर तर फादर अफ ज्योमेट्री नै भन्नु भने युक्लिड भनेर आन्सर हाल्नु ल अनि कम्पासिकलले भन्नु भने त्यही आर्कामेडिजको नाम देऊ ल है त सर यो हनुमान ढोकामा कतिवटा तोप छ तोप कतिवटा छन् ल यार यो तोप चाहिँ थाहा भएन अब 11 चोक छ नि त्यही चोक अनुसार राखेको भए 11 तोप हुनुपर्छ होइन कुरो बुझ्यौ नि हनुमान ढोकामा कतिवटा चोक छन् भन्दा 11 चोक छन् बुझेनौ चोकै अनुसार राखेको भए चाहिँ 11 छन् है मैले पनि त्यहाँ जान चाहिँ गएको छु तर गनेको छुइनँ क्या भाइ हुन चाहिँ 7-8 भन्दा चाहिँ माथि नै छन् है 7-8 भन्दा माथि तर यति नै छन् भनेर चाहिँ मैले पनि कहीँ भेटेँ होइन तर चोक 11 भएको कारणले 11 छन् कि भन्ने मेरो अनुमान मात्रै हो है खोजौँला है त भाउ खोजौँला है पछि सर दक्षिण एसियाको लामो पुल कुन हो दक्षिण एसियाको होइन एसियाकै लामो झोलुङ्गे एकछिन त होइन उसले सोधेको मोटरेबल पुलका पनि प्रकार हुन्छन् क्या जस्तै सुन न मोटरेबल पुल हो कि ह्याङ्गिङ ब्रिज हो कि बुझेनौ कुन पुल हो भनेर पुरा कन्फर्म हुने मोटरेबल नै पुल हो भनेर पहिले जिज्ञासा कन्फर्म हुने पुल मात्रै बनाउँदैन जस्तै हो मोटरेबल त बङ्गलादेशकै त्यो पछि भर्खरै गरेकै नै पुल हो तर ह्याङ्गिङ ब्रिजमा चाहिँ एसियाकै सबभन्दा लामो चाहिँ हाम्रै हो क्या चाँदनी दोधारा झोलुङ्गे
1452 मिटरको यो चाहिँ एकदमै ठुलो पुल झोलुङ्गे पुलमा चाहिँ नेपालकै हो ह्याङ्गिङ ब्रिजमा चाहिँ 1452 मिटर भएको नेपालकै हो है त यो कञ्चनपुर कञ्चनपुर जिल्लामा अस्ति दिएको क्वेसनहरू अगाडि गरिसक्नु भएको सुरुमा के अरे भाउ अस्ति आफै खोजेर राख्नु भन्नुभएको थियो नि अस्ति आफै खोजेर राख्नु भनेको क्वेसन मैले तिमीहरूलाई खोज्नु भनेको छु होमवर्क कसले गरे आएर है एक दुईवटा त्यो कन्फ्युज छ कि सर कुन चाहिँ कन्फ्युज भयो यो मनसुन वर्षा कति समय रहन्छ सर यो दुई तिन ठाउँमा अलग अलग होइन तिन महिना हो नि तिन महिनै भेटिन्छ तिन महिनै हो मनसुन वर्षा भनेको त अनि जेठ असार साउन मात्रै हो नि त भदौ र असोज मानिँदैन नि त जेठलाई मानिन्छ जेठ असार साउन हिमालयन रेन्ज क्यारे 1300 हो सर नेपालमा हो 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 सर अनि नेपालको सीमाबाट होइन भुटान कति किलोमिटर टाढा पर्छ ए नेपालबाट भुटान 32 किलोमिटर यो कहाँबाट हो भने नि यो कहाँबाट हो भने नि तिम्रो इलाम छ नि इलाम र ताप्लेजुङको सिमानाबाट चाहिँ हुन्छ है फेरि इलाम र ताप्लेजुङको सिमानाबाट हो फेरि यो नेपालकै भनौँ भने त कहाँ केन्द्रबिन्दु चाहिँ त्यहाँबाट आधार मानेको नि फेरि त्यहाँबाट हेर्दा चाहिँ 32 किलोमिटर अनि बङ्गलादेश 27 किलोमिटर पनि एउटा चडगाउँ कि के भन्छ नि चडगाउँ होइन त्यो चडगाउँ भन्नै पर्छ क्या त्यहाँ तर अनि त्यो बायोडाइभर्सिटी ऱ्याङ्कमा एसियाको 11th अनि वर्ल्डको 25 हो त ए त्यो अहिले अहिले यस्तो भएको छ त्यो चेन्ज भएको छ नेपालमा चाहिँ त्यो रिपोर्ट आयो होइन बुझ्यौ नि त्यो एउटा टेलिग्राफ भन्ने एउटा न्युजले चाहिँ हालेको रहेछ के हालेको भन्दा विश्वको सबैभन्दा नेपालको चाहिँ हालेको छैन कि हाल्न चाहिँ तर विश्वको चाहिँ चेन्ज भएको छ विश्वको चाहिँ सबैभन्दा बेसी डाइभर्सिटी भएको पहिले इन्डोनेसिया थियो अहिले ब्राजिल है अनि हाम्रो देशलाई चाहिँ 49 राखेको छ पहिले 25 थियो अहिले 49 अनि एसियाको चाहिँ सेम बुझ्यो एसियाको चाहिँ जेतो त्यही 11 स्थानै भइहाल्यो है सर एसियाको पनि 12 भएको छैन सर आजकल नेपाल एक स्टेप तल झरेको छैन सर हैन 11 हो नेपाल एसियाको चाहिँ 11 हो 12 हो के हैन 11 हो होइन अनि विश्वको चाहिँ 49 स्थानमा हो फेरि वर्ल्डको चाहिँ 49 स्थानमा हो त वर्ल्डको चाहिँ जान न है अनि यो नेपालमा कफी उत्पादन र चिया उत्पादन गर्ने चेन्ज भएको छ सर के हो यस्तो होइन यस्तो छ त्यो क्वेसन ठिक हो उसले भनेको जस्तै होइन त्यसरी नबुझ न यसरी बुझ न जस्तै व्यावसायिक रूपमा कफी उत्पादन धेरै उत्पादन भएको चाहिँ काभ्रे पलाञ्चोक भनेर बुझ्ने बुझेनौ चेन्ज भएको होइन क्या धेरै उत्पादन भएको आधारमा हेर्ने हो भने चाहिँ काभ्रे पलाञ्चोक भन्ने आयो बुझेनौ अनि कफी खेतीको लागि त प्रख्यात जिल्ला त गुल्मी नै हो नि होइन होइन उसलेको चिया पनि त्यही हो चिया पनि सबैभन्दा बेसी अहिले दुईवटा कुरा हुन्छ नि त फेरि चिया पनि अर्थोडक्स चिया र सिटिसी चिया भन्ने हुन्छ बुझेनौ अर्थोडक्स चिया चाहिँ पहाडमा फल्ने माथि सबैभन्दा बेसी इलाम है इलाम जिल्ला अर्थोडक्स चियाको लागि अनि सिटिसी दानादार चिया भन्छ त्यो सिटिसी चियाको उत्पादन चाहिँ झापा जिल्ला हो फेरि है यसो लेख न अर्थोडक्स चिया उत्पादनको लागि प्रख्यात जिल्ला इलाम लेख अनि के अरे सिटिसी दानादार चियाको लागि प्रख्यात जिल्ला चाहिँ के लेख झापा लेख के भाउ युवा बढी भएको ए विश्वमा युवा बढी भएको एकदम 40 करोड माथि सेप्टेम्बर कति 27 सेप्टेम्बर हो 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 सही हो ल अब 5-7 मिनट छ है मेरो ब्याट्री सकिन लाग्यो म उगारेँ है त ल अब अफलाइन भएँ है केही छ भने भनौँ एक दुईवटा केही छ भने भनौँ है त एक दुईवटा क्वेसन सिम्पल म राख्छु नि त ल सानो क्वेसन ओके
प्रसिद्ध चन्द्र नहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ? कुन जिल्लामा रहेको छ प्रसिद्ध चन्द्र नहर? प्रसिद्ध चन्द्र नहर कुन जिल्ला भन्दा सप्तरी लेखौँ है, नेपालको सबैभन्दा पुरानो नहर हो नि यो, फेरि नेपालको सबैभन्दा पुरानो नहर पनि हो, नेपालको सबैभन्दा पुरानो नहर पनि हो चन्द्र नहर। ल म गएँ है त, ल अब तिमीहरू डिस्कस साथी साथी डिस्कस गर्नेमा गर है, म चाहिँ है भोलितिर केही क्वेसनहरू गर न ल। सर जानु भएको हो? हजुर सर। ल तिमीहरू पनि अब खाजा खाऊ अनि खाना खाऊ अनि त्यसपछि एकछिन रेस्ट गर अनि पढाइ सुरु गर है त। वी शुड हैव अ गुड टाइम, सी यू टुमारो। थैंक यू सर। थैंक यू सर। थैंक यू सर। ओके हैव अ गुड टाइम। ओके बाय सर।